बरु नानीलाई चाहिँ चित्त बुझेन जस्तो छ। हैन हैन हजुर, यसले मलाई असत्यै माया गर्छ, म पनि यसलाई त्यत्तिकै माया गर्छु, मलाई छोडेर जानु पर्यो भनेर चित्त दुखाकेले। अब त आफै भन्न चोरेको हो कि हैन भनेर। उसको घरमा तिलहरी भेटिन्छ अनि उसको घरमा भेटेको तिलहरी उसले चोरेको नभए तैले चोरे त भन्ने मिलेन क्या रे? भएन, तै पनि आफ्नै गाउँठाउँको मान्छे हो। मलाई सबै कुरा थाहा छ ऋतु, आज यो खोले तिम्रै हातबाट खुवाइदेऊ न, मलाई साह्रै तिम्रो हातबाट खान रहर छ। छ्या, बनकाईलाई पनि बच्चा जस्तो कुरा नगर न। जे जस्तो भए पनि आफ्नै आमाको काख जस्तो अरू केही पनि नहुने रहेछ। बाउ आमा पछिको आफ्नो नजिकको साथी लोग्ने हो भन्न ठान्थे, तर त्यो पनि होइन रहेछ। यो मकैमा जसले धेरै ढुङ्गा भेट्छ त्यसले जित्छ, अनि जसले कम भेट्छ त्यसले हार्छ। अनि हारे भने सदा के हो नि? के हुनु नि, अहिले वनमा घाँस काट्न जाँदाखेरि जसले हारेको त्यसले दुवैजनाको घाँस काटिदिनुपर्छ। त्यसो होइन छोरी, यसले तिमीलाई जानी जानी के कुरिस फेर्न खोजेको कहिले? तर तिमी चिन्ता नलेऊ, तिम्रो ठुल्बा छ नि। ऋतु, यसरी कति दिनभित्र बस्ने होला? भित्र बस्दा बस्दा म त वा कत्तिको भइसकेँ। तिमी धेरै चिन्ता नगर बनकाइला, म यसो गाउँतिर बुझ्दैछु, त्यो भैरेको रिस मरेपछि त्यसको मन पर्यो राखे। खै के होला के होला, म त छक्कै परिसकेँ। ऋतु, ए ऋतु, नमस्ते भाउजू। होइन आज बाबु कहाँ बाटो बिराएर आइपुग्नु हो? अब आफ्नै भाउजूको घर आउनु पनि के को बाटो बिराउनु नि, मैले त बाटो पत्ता लगाएर आएँ भाउजू। हँसाउनुहुन्छ बाबुले नि, अनि गोमाको हालखबर के छ? के हुनु नि भाउजू, सबै ठिकै छ। बरु भाउजूसँग एउटा कुरा गरौँ भनेर आएको। ल, के कुरा हो, गर्नु न। हामीले यसरी वनमा यो आलु चोरेर पोलेर खाएको कुरा तिम्रो सासूले थाहा पाएन भने त तिमीलाई भित्रै बस्न दिनु नि है? के काम नदिनु नि काकी, हदै गरे त्यही वचन लाउने। अब त मलाई तिमीको वचन सुन्ने बानी परिसक्यो, अब तिमीको मुख नै त्यस्तै छ। तिम्री सासूको थुतुनो कस्तो छ भनेर मलाई थाहा नभएको र मलाई राम्रोसँग थाहा छ। फरक यति हो, तिमी अहिले बुहारी भएर भोगेकी छौ, म पहिले देउरानी भएर। ए, हाम्रो सासू पहिला पनि त्यस्तै थिइन्? पहिला त त्यस्तै थिइन होइन, बरु अहिले चाहिँ उमेर ढल्केर होला, अलि ठेगानमा आएछु। पहिला त बाबै तिमीलाई कलेज छुन सक्थ्यो र। भोलिपछि हामी पनि सासू भएपछि यस्तै छुट्टी हुन्छ मलाई काकी? आफ्नो मन हो दिया, सायद हामी त्यस्तो हुँदैनौँ होला। फेरि अर्काको छोरी पनि त हाम्रो आफ्नै छोरी जस्तै हो नि, उसको पनि बाबुआमा हुन्छन्, माइतीहरू होलान्, फेरि ऊ आफै पछि पछि लागेर आएको त हुँदैन नि। आफ्नै छोराको वंश चलाउन पो ल्याएको त। तर आइमाई मान्छेको पीडा आइमाई मान्छेले किन बुझ्दैन होला है काकी? आइमाईको दुश्मन आइमाई नै हुन्छ भन्ने कुरा त तिमीलाई राम्रोसँग थाहा छ होला नि। ला, आलु डढे जस्तो छ, झिक त नानी। कस्तो मिठो है? त्यही त, भोक लागेको बेलामा जे पनि मिठो हुन्छ, बुढी छिट छिटो खाएर गइहालौँ, फेरि अहिले घाम चर्क्यो भने घाँस काट्न गाह्रो हुन्छ। हुन त केटो कस्तो छ भन्ने कुरा आउँछ बाबु, बिहे गर्नलाई उमेरले छेक्दैन,
म पनि त्यस्तो बालाहामा बेगरेर आएर यत्रो सृष्टि धानेर बसेर तपाईँले देखिहाल्नु भयो। त्यस्तो कुरा होइन नि भाउजू, उसका बा आमाले गरिदिएको भए त कुरै अर्को थियो। बा आमा नभएकी छोरी, फेरि समाजले भोलि ठुल्बा ठुली आमाले सानै उमेरमा देखि नसहेर बिहे गरिदियो भनेर कुरा गर्छन् कि भन्ने डर छ। समाजको लागि मात्रै सोचेर भएन नि गोपी बाबु, तपाईँ ठिकै छ, एकचोटि म सम्झाइदिउँला। गोमा भन्ने बित्तिकै मान्ने खालके त छैन। राम्रो मुखले मान्ने भए त म लोग्ने छु, मैले भनेको मानिहाल्थेँ नि। मैले भन्दा पनि नमानेर त यस्तो कुरो आयो नि भाउजू। साँच्ची बाबु, कत्रो भयो त्यो म यहाँ, म जानलाई निकै तल छ, म नगएको पनि धेरै भयो। त्यसकै आमा बित्या बेला देखेकै हुँ, भर्खर टुकु टुकु हिँड्दै थिए, यतै बेला देखे हो। कत्री हुनु नि भाउजू, बालकै छ, 11-12 वर्षकी मान्छे कत्रो हुनु नि। ल त भाउजू, अहिले म लाग्छु। केही खाएर जानु भए हुन्थ्यो बाबु, बुहारी पनि घाँसा गयो कि अहिलेसम्म आएन, छोरो पनि घर आएको छैन। भइगयो भाउजू, अहिले भोक पनि छैन, अब कुनै दिन आएर खाउँला नि, अहिले म लाग्छु है। हस् त भाउजू, नमस्ते। कतै घाँस काट्नु जाँदा लडेर पो बसिदिन्छ कि? त्यो जाने ठाउँ डाँडा पाखा खोला सबै खोजिसके, भगे भए त भेटिनु पर्ने। कतै माथि ठाउँमा दियाको घरमा पो गई कि त? अघि वनबाट खोजेर फर्किँदाखेरि बाटोमा राधेलाई भेटेको थिएँ, भएको भए त भन्थ्यो होला नि। अनि कहाँ चाहिँ गयो अरे त त्यो? म तिमीलाई सधैँ भन्ने गर्थेँ नि, बालकै छ, भिर पाखामा हिँड्न सक्दिनँ, त्यत्रो ठुलो डोको बोकाएर नपठाऊ भनेर। अब कामै गर्न जाँदा बेपत्ता हुने भए यो गाउँको मान्छे कति बेपत्ता हुन्थ्यो होला? के सबैका छोरीचेली यसरी नै बेपत्ता भएका छन् त? अब बोलौँ भने तिमीलाई केही भन्नै हुँदैन, भयो छोडिदेऊ। जस्तै भए पनि आफ्नो बाबुआमा भए जस्तो कहाँ हुँदो रहेछ र? उसी आमा भएको भए यसरी चुप्प लागेर बस्थी, ज्यान फालेर भए पनि, धरती फोडेर भए पनि, आकाश तोडेर भए पनि, चाह भए पनि निकालेरै छोड्थे। अब म पनि त्यो त्यही भिरतिर हराइ भनेर त्यही भिरा गरेर हाम फालेर मराउ त, के कुरा गर तिमीले? अनि के म यत्तिकै चुप लागेर सुताउ त? लाग्छ निन्द्रा? निन्द्रा नलागे रात भरि जागेर बस नि त, वहाँ मान्छेलाई छोडिदिन्छु भनेर वचन दिइसके, भोलि उनीहरूले के भन्छन् हामीलाई? छोरी कहाँ बिपत्ता भइ, त्यसको पिर छैन तलाई, अरूलाई दिन नपाएको पिर। अब टोलाउन छोड्देऊ हेर, पहिले यस्तो चिन्ता गरेको भए अहिले यस्तो हुन्थ्यो, अब चिन्ता गरेर के हुन्छ? चिन्ता नगरेर भयो त, मान्छेलाई वचन दिइसकेको छ, भोलि उनीहरू टिकाटाला गर्न आउँदैछन्,
तिनीहरूलाई के जवाफ दिने? आफूलाई छोरी हराएको रन्को परेको बेला तिमीलाई भने कोही माग्न आयो भने के गर्ने भन्ने चिन्ता छ है तिमीलाई? त छोरीको अलिकता पनि माया छैन है? माया लाएर किन नि यस्ता अलछिनीलाई? हामीले माया गरेको परिणाम त देखाइहाल्यौँ, नत्र भने हामीलाई खबरै नगरी घर छोड्न हिँड्छे। नमस्कार हजुर। नमस्कार हजुर। किन के कारणले रिसाउनु भयो हजुर? के कतै हामी गलत समयमा त आएन? तपाईँहरूले त नमस्ते पनि फर्काउनु भएन। खै के नमस्ते फर्काउने के नफर्काउने, हजुरहरूलाई वचन दिइहाल्यो। हिजोदेखि छोरी बेपत्ता छ, कहाँ गएकी हो अत्तो पत्तो छैन। मलाई के ठान्नु भयो तपाईँले? छोरी मलाई दिन्छु भनेर छोरी अन्तै फोन पठाउने, अहिले नाटक गर्ने? त्यस्तो गरेको छैन हजुर, हामी त्यस्तो काम नि कहीँ गरौँला त। घाँस काट्न भनेर गएकी छोरी कहाँ गई कहाँ गई, रातभरि वनतिर सारा संसार खोज्यौँ, भेटाउनु सक्यौँ। नरिसा नरिसा, खुट्टा भयो भने जुत्ता कति कति, यस्ता केटी म कति खोजिदिन्छु कति खोजिदिन्छु। अबे होइन, उताबाट खोज्दिन, यस्ता केटीहरू जहाँ पनि पाइन्छन्। जानुहोस् जानुहोस्, अन्तै पाउने भए यहाँ के खाना कराएर बसेको? तपाईँले राम्रो काम गरे जस्तो लाग्छ? अन्त ठुलो सोले किन गरेर भनेर तपाईँहरूले कराउने? मैले चाहेँ भने तपाईँहरूलाई यही गाउँका मान्छे उठाएर बेजत पनि गर्न सक्थे। तर भइगयो, इज्जत हुनेलाई पो बेजत गर्नु, इज्जतै नहुनेहरूलाई के बेजत गर्नु? हिँड छोरा जाऊ, पनि पाइन्छ केटी, यस्तो कुरा गरेर आफै रन्केर केही हुँदैन गोमा। हाम्रो छोरी हराएकी छ, बरु खोज्नुतिर लाग्नुपर्छ। छोरी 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 कति छोरी, नाकमा कालो दलेर हिँडेको थाहा छैन अझ छोरी? इष्टमित्रलाई दिएको वचन पुरा गर्न सकिएन भने भोलि हाम्रो इज्जत फर्किन्छ। हो त अब यस्तासँग पनि के कुरा गर्नु? टाढै जान लागेको होइन, गएर चाहिँ आएको भन्न। ए अनि टाढा चाहिँ कहाँसम्म पुगेर आउनुभयो अहिले? कहाँ हुनुहुन्न रितु? त्यो पल्लो गाउँमा बनकाएलाई बसे हारे भनेर हेर्न गएँ, मरि मरि यत्रो बाटो हिँडेर थकाइले भुत्तुकै भयो, होइन रहेछ नि। किन र काकी, फेरि त्यो भैरेले बनकाइलालाई खोजी खोजी केही गर्न लागेको हो कि क्या हो? त्यो भैरेको त केही पनि भर छैन, अस्तिको दिन अलिकति बढी बोलेको भए त्यो भैरेले बनकाइलालाई जे पनि गर्न सक्थ्यो। के कहाँ भैरेले के गर्नु नि? मैले गएर बिन्ती गरिसकेका छु, जे भयो नि गाउँ ठाउँको मान्छे हो, सानो तिनो गल्ती त भइहाल्छ नि, यति कुरा नि गाउँ निकाला गर्नुहुन्छ त भनेर भनेको थिएँ। ल भइहाल्यो नि, एकचोटिलाई माफ गरिदिएँ, अबदेखि गल्ती नगर्नु, गाउँमै आएर बस्नु भनेर भने। पछि बुझ्दा बुझ्दा उहाँ पारिपट्टि उहाँ खरे गाउँमा गएर बसेछ भनेर सुनेर गएको, त्यहाँ पनि रहन्छ। बिचरा त्यो गोम काइलो खाँचै गयो होला। ल ल नानी, मलाई त भोक पनि लाग्यो, एकगा तातो भात खान्छु, घुक्लुक्क एक निन्द्रा सुत्छु, आराम गर्छु। ल तपाईँ घाँस काटेर आइज, बिस्तारै म गएँ। आइ अरे थकै लाएर बस्यो क्या यहाँ थचक्क। भनेपछि अब बनकाइलाई बाहिर हिँड्ने पनि हुने भयो। हे भगवान्, यति भइदिए हुन्थ्यो यो खुसीको कुरामा त बनकाइलालाई गएर भनिहाल्छु, बरु घाँस सास पछि काटौँ।
हेरी भैरी म यहाँ बसेको थाहा भयो कि क्या हे भगवान् फेरि म यहाँबाट कहाँ भाग्ने होला त्यसरी डराउनु पर्दैन बनकाइन अबदेखि गाउँमै आएर बसिनु हुन्छ भनेको छ अरे मैले भर्खरै माथि सावित्री काकीलाई भेटेको थिएँ बिचरा सावित्री काकी तिमीलाई खोज्दै खोज्दै खरे गाउँसम्म पुगेर आउनु भएछ गाउँ ठाउँको मान्छे हो यसरी सानोतिनो गल्ती गर्यो भन्दैमा गाउँ निकाला नै गर्नुपर्छ र भनेर बेसकरी भनिदिनु भएछ भैरेलाई अनि भैरेले पनि ल ल ठिकै छ अहिलेलाई गाउँमै आएर बस्नु अबदेखि यस्तो गल्ती चाहिँ नगर्नु भनेर भनेको छ अरे ए हो र त्यसो त गजब भइहाल्यो नि अब त धेरै दिनपछि आनन्दले गाउँ डुल्न पाइने भयो भयो नि बनकाइला हिँड्दा चाहिँ ख्याल गरेर हिँड्नुपर्छ है ठुला बडा मान्छे तिनीहरूको त भर नै हुँदैन तर पनि अबदेखि खुल्ला भएर बाहिर चाहिँ हिँड्न पाउने भयो ल ल भोक पनि साह्रै लागिसक्यो कति दिन भइसक्यो राम्रोसँग खानै नपाएको गएर भात पकाइहाल्यो त आज टन्न खाएर बाहिरको हावा खान जाने हो ल हिँड न त दुवैजना मिलेर पकाउँ अनि खाउँदा आउँछौँ ल ल आऊ है तिमीहरूको थालको भात पो जुठो भयो त कसौडीको भात जुठो हुन्छ र किन खानु हुन्छ त्यो हुन्छ होइन यति टाढा पुगेर नि बर त्यो बनकाइला बजियालाई भेट्नै सकिएन यो गाउँमा मात्रै होइन देशै छोडेर भए जस्तो छ बा मुङला नै छिर्यो कि तपाईँ जानुभएको त्यही खरे गाउँमा हो अब त्यहाँ थिएन होला भेट्नु भएन अब त्यही एउटा गाउँमा खोज्दाखेरि नभेट्ने बित्तिकै मुङला नै छिरेको हुन्छ त भयो नि त बाबु अब एक्लो मान्छे हो घरा स्वाहनी रोली भन्ने छैन सरसरीले झगडा गर्ला भन्ने छैन अब मुङला नै पस्न के बेर भने खै यो गाउँमा के हुन लागेको यता बनकाइलो हराउने ऊ तल्लो गाउँको गोपी काकाको भाइको छोरी मै हराउने मै हराएको पनि दुई तिन दिन भइसक्यो अरे अघि गोपी काका खोज्दै आउनुभएको थियो बिचरा बुढो मुख लाएर आँसु नै झार्नु भयो कस्तो नराम्रो लाग्यो मलाई त के अरे मै हराइदे होइन कहाँ चाहिँ गएछ त त्यो अब पहिला गए भनौँ भने नि भाला है छे अब हराए भन्ने बित्तिकै पहिले गएको होइन तामा अब बालाकै मान्छे कसरी लडा गएर कतै लगाइदिखि भन्ने कुरा पनि होला नि त्यो गोपी अस्ति हामी कहाँ आएको त्यो मान्छे घरिघरि हामी कहाँ किन आउँछ त्यसले हामीले लुगा भन्ठाने के हो ए योभन्दा अगाडि पनि आउनु भएको थियो अस्ति यहीँ आएको थियो हराएको कुरो चाहिँ मसँग भनेन मेरो स्वाहानीले बिहा गरिदिन्छु भनेर चाहिँ भनेको छ भनेर भन्दै थियो बाला खाँचे दुःख पाउँछ भनेर भन्दै थियो बा त्यसै स्वाहानीले पहिला लगाइदियो कि त्यही त आज यहाँ आएर कहाँ हरायो होला भनेर आँसु नै झार्नु भयो त्यस्ता लोन स्वाहानी ज्यादै नाटक गर्छन् त्यस्ताको पछि लाग्नु हुँदैन दुलै भरे हामीलाई नि मेरो छोरी गायब बनाउनु तिमीहरू नै हो भनेर आरोप लाउनु बेर लाउँदैन मलाई भात पुग्यो खानु न बाबु आज भोलि त तपाईँले खाना खानै छोड्नु भयो केही भयो कि क्या हो केही पनि भएको छैन भाउजू यहाँ नि त्यहाँ ताल पहिला पहिला त खाएको थाला चुटेर हिँड्थ्यो अहिले त आधी भात बोकेर हिँड्यो के भएको छ यसलाई जहिले मैले झुठो भाडा मान्नु त त्यो ल्याउनुपर्छ भनेर भन्थेँ त्यही रिसले हिँड्नु भयो कि होइन होला त्यसो बानी यस्तै हो खाऊ खाना आमाले खाना मान्नु भयो खा खा तेरो लागि होइन भनेको भयो नि भइहाल्थ्यो नि मुख नै सोर्दिनु पर्छ र मुख सोर्ने मात्र होइन धेरै किचित गर्यो भने दिलमुनि पुग्ने गरी फालिदिन्छु अनि थाहा पाउँछु ओइ हरि जाऊ जाऊ
होइन आज भोलि यसलाई के भएछ यो बौलाएछ क्या हो ठिकै भएछ यसको संगत नगरे पनि राम्रै गरिछु यसलाई म नचाहेको भए घरिघरि आउँथे यसले मबाट केही न केही त चाहेकै छ ल ल आउनु त पर्छ नि अनि अस्ति मैले फुकबा गरेको निको भयो त नि यो टाउको दुख्ने अरू व्यथा त ठिक भयो तर यो मन छटपट छटपट हुने काजाउ काजाउ हुने चाहिँ ठिक नै भएन तपाईँले फेरि पनि फुकबा गरेपछि निको हुन्छ भन्नुभएको थियो म त त्यही भएर आएँ हुन त म नि कहाँको जान्ने झाँक्री हो र त्यही पनि ठिक छ मैले जानेसम्म गरिदिउँ होला नि अनि मैले तँलाई त साँझ साँझ परेसी आइज भनेको थिएँ त दिउँसै आइजेस् त आफूलाई मन छटपट छटपट भएर कहाँ जाउँ के गरौँ भयो के को साँझ कुरी बस्नु त्यही भएर म त अहिले नै आएँ कि भनेपछि तैँले खोजेकी रहेछस् मलाई थाहा भयो केही सरसामान ल्याएकी छैनस् होला मैले केही सरसामान जोर जम्मा गरेको छु अब बेलुका आगी भाइ भाइले गर्नुहुन्थ्यो दिउँसै आइजेस् हिँड भित्रै गरेर गरौँ थोरै बाँकी छ पिन नगरेर खाए हुन्छ मैले केही गरी नथा पाएको भए यसरी यहाँ लुकाएर नराखेको भए यतिखेर त्यो माटोले तिमीलाई कुन ठाउँ पुर्याइसक्थ्यो मेरो लागि यति ठुलो गुण ल्याइदिनु भयो दाई धेरै धेरै धन्यवाद छ अब सधैँभरि म यही बस्ने हो र चिन्ता नगर म यहाँ हामी तिम्रो बारेमा केही न केही सोचौँ म हुन्जेल तिमीले के चिन्ता गर्नु पर्यो केही समय चुप लागेर बस अलिअलि पैसा जम्मा गर्न सके भने तिमीलाई सहर लगेर राखौँला उनीहरूले तिमीलाई सहरमा भेट्ने पनि होइन अनि तिमी ठुली भइसकेपछि आफू जे पनि गर्न सक्छौ सुन्यौ त राधे कुरा ल अब पिर्नमा निखौ प्रदेश गएको वर्षौँ भयो त्यही कारणले होइन यस्ता कुरा राम्रोसँग बुझ्छु भइरहेछौ तपाईँ अलिकति विचार पुर्याएर बोल्नुहोस् आफ्नो लोग्नेको सिन्दुर लाएर लोग्नेको साथमा बसेको नारीलाई तपाईँले कति नजर लाउने त खुब साथी साबित छस् नि त आफै खोज्दै खोज्दै आएकी होस् कि म खोज्दै खोज्दै गएको आज म त है कुनै पनि हालतमा छोड्दिनँ भनेको राम्रोसँग मानिस भने यो कुरो कसैलाई पनि थाहा हुँदैन यदि जबरजस्ती मात्र गरिस् भनेदेखि म तँलाई जे पनि गर्न सक्छु त पापी छस् भन्ने कुरा त मलाई पहिले नै राम्रोसँग थाहा थियो म यहाँ आउनु नै ठुलो भुल भयो चल हेर्दै जान तैले मसँग गरेको व्यवहारहरू सब गाउँलेहरूले भनिन्छु भन्छ
हेर्यो कस्तो लाग्यो म देवरानी सिरियलबाटको माया हुँ सबैजनाले हेरेर धेरै धेरै माया गरिदिनु होला लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला धन्यवाद